रहेछ त दामी अनबक्सिङ भयो यार यो त यार सब च्यातिने के ल फुल्ली लोडेड ओए ल गाइज योसिमुराको है योसिमुरा फुल सिस्टम रेडी भयो है दुईटा आउने दुईटा आउँदा त कस्तो देखिने है बेड पाइप घुमाउनु पर्छ डिबी किलर हटाएको छैन क्या अझै भोटमा हेलो गाइज के छ हल्लीचल्ली केटाहरूको अब चाहिँ मैले छिटो छिटो भ्लग खिच्ने ऊ गर्दैछु ट्राई गर्दैछु है छिटो त के भन्नु होइन अलि ढिलै हुन्छ अनि आज पर्सिबाट चाहिँ तिहार सुरु भइसक्यो गाइज है अनि आज चाहिँ म कस्तो के भएको बाइक यार ले चिसो लाग्यो क्या बाइकलाई पनि जाडो महिनामा चाहिँ अलिकति बाइकलाई होइन अब जानुभन्दा अगाडि अलिकति हिट चाहिँ गर्नुपर्छ है गाइज अनि गाइज होइन आज चाहिँ म मोटोमेनिया जाँदैछु है मैले मोटोमेनिया नयाँ सरेपछि त्यहाँ गएको भ्लगै बनाएको छैन होइन अनि प्लस आज हाम्रो आदर्शको बाइकमा एक्जस्ट पनि फुल सिस्टम हाल्न गइरहेको छ होइन त्यहाँ मोटोमेनियामा अब म मोटोमेनियाको नयाँ लोकेसन पनि देखाउँछु होइन केटा हो यो चाहिँ स्वयम्भू भयो होइन स्वयम्भूको यो बुद्ध पार्क 3वटा मूर्ति भएको ठाउँ है यो रिङ रोड म चाहिँ यता भित्रबाट जान्छु है उता सीता पाइलाबाट गयो नि हुन्छ होइन ए सीता पाइलाबाट गइदिउँ न है सिधैबाट किन भित्रबाट जाने लोकेसन राम्रोसँग देख्दैन यताबाट भगवान्लाई ढोकिदिइहालौँ है स्टार्टै अफ भइदियो यार सीता पाइला चौक आइपुग्यो गाइज हामी है यहाँबाट लेफ्ट लाग्छौँ नयाँ मोटोमेनियाको लोकेसन चाहिँ यता हो अहिले है बब्बाल छ अहिले एकदम ठुलो पार्किङ स्पेस फुल अन पार्किङ स्पेस होइन ग्यारेज पनि त्यहीँ अनि क्याफे पनि त्यहीँ मोडिफाई गर्ने पनि त्यहीँ होइन बाइक बनाउने पनि त्यहीँ सब त्यहाँ एकै ठाउँमा क्या अब होइन बाइक बनाउन मोटोमेनियामा बाइक बनाउन आउँदाखेरि चाहिँ अल्छी लगाएर बस्नु चाहिँ पर्दैन है चट्ट क्याफेमा गएर बाइक कुरेर बस्ने खाजासाजा खाने चिया खाने होइन चट्ट गफ गर्ने रमाइलो भइसक्यो अहिले मोटोमेनिया यता भित्रसम्म आइपुग्यो हामी होइन अब यहीँ हो सीता पाइला चोकबाट आउँदाखेरि चाहिँ राइट साइडमा पर्छ है यहाँ अगाडि कस्तोमा झ्यापै रोक्दै यार यहाँ आएपछि बिस्तारै स्लो गर्ने उयो अनि यो कालो गेटभित्र ल्याम्म छिर्ने है केटा हो ए हो नयाँ मोटोमेनिया सुनसान छ त यार खै बसिरहेको रहेछ हाम्रो यहाँको कुक भाइहरू चाहिँ ओ बाइकहरू के हो नयाँ नयाँ छ त क्लिभल्यान्डको रहेछ यो बाइक त म चाहिँ यता राख्छु बाइक है के छ उसो भाइ
भन्दा नि च्यातेर मर्ला के छ खाना खायो खै अझै दाइहरू कहाँ छ ए त्यहाँ गएर आउँ न यता चाहिँ ग्यारेज हो है केटा हो अनि यता चाहिँ मोटोम्यानियाको क्याफे मोडिफाई गर्ने सामानहरू पाउने यता चाहिँ ग्यारेज है एउटै अभि भाइहरू रहेछ म गरिदिन्छु मैले हिजो भर्खर ट्राई गरेर के छ सबिन भाइ आदर्श आएन होइन मलाई फोन पनि उठाउँदैन यहाँभित्र गइदिउँ है वाइल्ड ठुलो छ नि त्यहाँबाट यहाँसम्म खै कोही छैन त राखिदिउँ हेलमेट ल केटा आदर्श चाहिँ आइपुग्यो है अब यहाँ अनबक्सिङ हान्नुपर्छ हाम्रो है चट्टो लगाएर योसिमुराको एक्जस्ट ल च्यातिहाल यहाँ घाम पऱ्यो यार अलिकति ल्याम्प लुम्प भित्रबाट होला त्यो निकाल निकाल अलिक घाम पऱ्यो क्या यहाँ यार यो चाहिँ बेन्ड पाइप है के हो कतिवटा स्प्रिङ हो एक्स्ट्रा क्या अड्काउनलाई यो चाहिँ एक्जस्ट अड्काउनलाई है यसलाई के भन्छ यसलाई होल्डर यता बेन्ड पाइप अनबक्सिङ हुँदैछ स्ट्रेट आउट फ्रम इन्डिया Straight out from Motor Kings. भाइ यार लम्मै त्यो निकाल यार कतै त्यहाँ थियो यार रमाइलो अनबक्सिङ हुँदा त यस्तो त दामी अनबक्सिङ भयो यार यो त यार सब च्यातिने क्या ल ओए ल यो पनि निकाल त तारे आम्मा के चाहियो अब झर्रा अरे क्या ओए ल गाइज योसिमुराको है युएसए रिसर्च एन्ड डेभलपमेन्ट युएसए चाहिँ जापानिज अक्षर रहेछ है भुवाङ ए भुवाङ पऱ्यो अब हाल्नुपर्छ R3मा है र बबाल नमस्कार यस्तो टल्क्या मेन पाइप निस्क्यो ल लेफ्ट राइट कुन चाहिँ 1 र 2 लेख्नु हुन्छ दुईवटा हुन्छ यार यसको चाहिँ तपाईँलाई थाहा हुन्छ चाहिँ बेन्ड पाइप 2 सिलिन्डरलाई दुईवटा ल है ल केटा हो अब यहाँ फेरिङहरू खोल्दैछ हुँदैछ भाइहरू यता पछि हेर्दैछ अरू भाइले सब खोलेर अब फुल सिस्टम योसिमुराको एक्जस्टमा अब साउन्ड सुन्नलाई सब केटाहरू यहाँ बेताब भएर बसिरहेको अब चाहिँ केटा यो R3 चाहिँ होइन फुल्ली लोडेड भयो है गाइज क्लिप अन ह्यान्डल अनि यो RCB को होइन र यो ब्रेक ए निसिनको है यो ओ आदर्श यो निसिन होइन यो ए यो चाहिँ निसिनको है यो पुरै यो डब्बा मात्रै ब्रेम्बोको हालेर चाहिँ है डब्बा चाहिँ के भएर यो चाहिँ पुरै निसिनको हालेर छ केटोले है क्लिप अन ह्यान्डल भइहाल्यो अब एक्जस्ट आउँछ है अनि यो पनि बाहिरबाट ल्याएको हो नेपालमा पाउँदैन है सिट कल R3 को अनि RC को रियर सेट पनि छ RC को है यो चाहिँ त्यसपछि त फुल्ली लोडेड भइहाल्यो नि त बाइक त अनि यो भाइजर पनि नयाँ हालेको हो अस्ति भर्खर मोटोम्यानियाबाट है रेडी भयो फुल सिस्टम योसिमुरा फुल सिस्टम रेडी भयो है दुईवटा आउने दुईवटा आउँदा त कस्तो देखिने है बेन्ड पाइप घुमाउनु पर्यो अझै
त्यो झर्ला कस्तो घाम लागेर कस्तो नराम्रो देख्यो यहाँ स्प्रिङ छ क्या तिलिक्क टल्केको छ म स्प्रिङै लुज्छु मलाई छ्याट्ट गयो होइन गयो यतिकै त होला साउन्ड लिक हुन्छ कि क्या हो हावा लिक हुन्छ कि क्या हो यो नहालेर हो कि क्या हो कुरा चाहिँ आर्थीको एडजस्ट ब्यान्ड पाइप है यो अथवा तातो छ क्या हो अक्सिजन जान्छ यसले गर्दा चाहिँ साउन्ड घट्छ है स्टकमा चाहिँ यो चाहिँ क्याथलिक कन्भर्टर कि के भन्छ यसलाई यसले गर्दा साउन्ड घट्छ ओरिजिनल स्टक एडजस्टमा चाहिँ होइन अब यहाँ आउँदैछ अब यो निकालेर राख्यो भने तेल दिएर खान्छ लकेटा हो आयो है आयो बल्ल बल्ल मिल्यो है अब हाल्नुपर्छ टुङ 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 मिलाउँदैछ भाइले है तल चाहिँ आइसक्यो के मिलाउनु भन्दैछ है जस्तै यहाँसम्म आउँछ क्या हो यहाँ माथि जान्छ नि अब पुरै माथि पो ए डिबी किलर निकालिदिउँ न अहिले नै अभि कस्तो खालको हो यो कहाँ पुग्यो यार यो त यसको खोइ होल्डर त्यो अरू छैन छ नि त्यो होइन क्या अरू छैन केही छ भने होल्डर मात्र छ अरू केही छैन यो यहीँ त होला नि है ल त एकचोटि स्टार्ट गरेर सुनौँ न आवाज ठिक छ अब यस्तै हो राख त एकचोटि मुखमा लिक भयो फेरि गर्नु त यसको ट्र्याक्टरमा आउँछ मुखमा लिक भयो कि मुखमै हो मुखमै हो क्या मुखमै लिक भयो दुइटै अलिअलि लुज गरेर अनि सँगै टाइट गर न यत्रो टाइट छ क्या त्यो पाले पालो टाइट गऱ्यो भने लिक हुन्छ क्या के अरे एकैचोटि यस्तै त हो नि होइन र अब यहाँ त्यो जोड्नु त होला नि ए डिबी किलर निकालिदेऊ क्या आज आगै फालिदिएर यार लकेटा अब बल्ल बल्ल फिट भयो यार यो चाहिँ है सट्ट अब आज मजारै भयो यार गर्दा गर्दा है अन भयो ल है गाइज अब टेस्ट हान्नुपर्छ है केटा हो है अब एक कुदाएर हेरिदिउँ है केटा हो हुइली पनि कडा गइदिएर क्या आज त आम्मा पड्केको एक लन्च हानौँ है केटा हो कस्तो हुँदो रहेछ R3 मा सक्छ त 2 गियर भन्दा माथि जान सकेन यार म त
यो हो नि त आहा कस्तो मजा आयो यार डिबी किलर हटाएको छैन क्या अझै भुट कस्तो मजा आएको यार होट लास्ट मजा आयो यार यो त समाद होट त्यो त यार अति रहेछ त अहिले त बा त्यो गियर चेन्ज गर्दा त कस्तो मजा आउने यार हट ल केटा हो खोइ आऊ आदर्श अबुई अगाडि जाऊ त आवाज हो केटोल त अब सिधाउँछ जस्तो छ यार अबुई खुसी छ आदर्श आज मटर साथी आमा यतै जानलाई यार उता आज कुदाउनलाई ल है आइरहेछ होट कस्तो पछाडिबाट आवाज आउँदाखेरि त आफ्नो त केही नसुन्ने यार रेस खेला जस्तो भइदिएर क्या अब आजको प्लान सक्सेस भयो हाम्रो त्यही खुसी छ हामी बब्बाल आवाज आइरह यार मेरो त केही आवाजै सुन्दैन तिमी कताबाट जाने ल ल ल ल ल ल जाऊ भोलि भेटौँला है ल योशिमुरा ल केटा हो बाई बाई